विशेष गरेर आज यस 48 औं राज्य दिवसको शुभ अवसरमा म सिक्किमलाई 48 वर्षको अन्तरालमा यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण सिक्किम वासीहरूलाई म मोरी धन्यवाद दिन चाहन्छु र विशेष गरेर 2019 को 27 मे को दिन सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन गर्ने अवसर सिक्किमे जनताले हामीलाई प्रदान गरेको थियो अनि हामीले चुनावको समयमा जति पनि वचनहरू सिक्किमे जनताले हामीले दिएका थियौँ त्यो वचनहरू यो 4 वर्षको अन्तरालमा हामीले एक एक गरेर हामी पुरा गर्दैछौँ हुनु त कतिजनाले सोच्ने गर्छन् आफ्नो आफ्नो सोच हो कि यो 4 वर्षको अन्तरालमा केही काम भएन सिक्किममा केही परिवर्तन भएन परिवर्तन त कहाँ भयो भन्ने मानिसहरूको कमी पनि छैन हामी विशेष गरेर सोसियल मिडिया मार्फत विभिन्न प्रेस कन्फरेन्स मार्फत पनि हामी सुन्छौँ हामी हाम्रोमा जानकारी नहोस् तर तपाईँहरू आज तपाईँहरू सबैजनालाई थाहा छ यो 4 वर्षको अन्तरालमा हामी माझमा 2019-20 अनि 2020-21 हाम्रो राज्यलाई मात्रै होइन हाम्रो देशलाई मात्रै होइन तर विश्वलाई नै यो वैश्विक महामारीको सङ्कटले सतायो तर यो महामारीको सङ्कटको बिचमा भए तापनि तपाईँहरू सम्पूर्ण सिक्किमे जनताको सहयोगमा हामीले सिक्किमे जनताले दिएको कामहरू हामीले दिएको कुरा गर्यौँ र विशेष गरेर यहाँ कहिलेकाहीँ कुराहरू आउँछ कि यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले राजस्व बढाउन सकेन या रेभिन्यू डेफिसिट भयो या रेभिन्यू लिकेजेसहरू भयो या राजस्वहरू तपाईँ घटेर गएको वा सरकारमा भन्दाखेरि घटेर गयो भन्ने है कुराहरू बताउँछन् तर आज ऐतिहासिक दिनमा म तपाईँलाई भन्न चाहन्छु 2018-19 तुलनामा 2018 अनि 19 तुलनामा पर्सन्टेजमा हेर्नु हो भनेदेखि आज 2022-23 राजस्वलाई हेर्नु भने हामी 2018-19 तुलनामा हामी 50% है 57% हामीले इन्हेन्स गरेको छौँ रेभिन्यू है रेभिन्यू सेक्टरमा अनि विशेष गरेर 2018-19 हामीले चलायौँ यो 19-20 जुन चाहिँ एउटा सङ्कटकाल समय थियो COVID-19 कारणले गर्दा पूर्ण रूपले देश राज्य सबै विश्वले लकडाउनमा परेका थिए त्यस्ता समयमा पनि हामीले 2018-19 भन्दाखेरि 5% रेभिन्यू हामीले इन्हेन्स गर्यौँ त्यो समयमा पनि जुन कार्यकालमा टोटल इन्डस्ट्री टोटल बिजनेस बन्द थियो अनि त्यसपछि हामीले त्यसपछि हामीले 2020-21 पनि जति बेला यो COVID-19 थियो है लकडाउन भयो दोस्रो लहरको COVID-19 आयो त्यसपछि पनि हामीले 2018-19 तुलनामा हाम्रो रेभिन्यू स्टेटको रेभिन्यू 7% बढाउन हामी सक्षम भयौँ अनि अहिलेको हिसाब गर्नु हो भनेदेखि 2022-23 2018-19 तुलना गऱ्यो भनेदेखि हामीले 57% बढाउन राज्य सरकार सक्षम भएको छ भनेपछि यसैबाट प्रमाण पाउँछ कि जति पनि रेभिन्यू लिकेजेसहरू थियो जति पनि राजस्व लिकेजेसहरू थियो
त्यो लिकेजेसहरूलाई हामीले टोटली कन्ट्रोल गरेर हामी त्यो प्रक्रियामा हामी आउँदैछौँ, ताकि एक दिन हामी पूर्ण रूपले हाम्रो राज्यको राजस्वलाई हामी जहाँ जहाँ लिकेजेस त्यसलाई पूर्ण रूपले बन्द गर्न सक्यौँ भन्ने काम हामीले गरेका छौँ, त्यसलाई हामी लागिपरेका छौँ। त्यसो हुँदाखेरि आज हामीले हेर्नुहोस् तपाईँ, यस्तो सङ्कटकालीन समयमा पनि, कोभिड-19 को सङ्कटकालीन समयमा पनि विशेष गरेर राज्य सरकारले विभिन्न कल्याणकारी योजनाहरू सुरु गरेको छ। हामीले सुरु गऱ्यौँ, हामीले यस यो योजनाहरूलाई हामीले खालि चुनावको समयको लागि हामीले राखेनौँ। हुन त कुनै पनि पोलिटिकल पार्टीले कुनै पनि योजनाहरू चुनावको समयमा घोषणा गर्ने गर्छ, तर हामीले होइनौँ, पर्खेनौँ, किनभने हामीले सिक्किमे जनतालाई दिएको वचन हामी गर्नुपर्छ भनेर हामीले विभिन्न कल्याणकारी योजनाहरू सुरु गऱ्यौँ है, जसको कुराहरू तपाईँ सबैजनालाई थाहा छ, तपाईँहरूलाई जानकारी पनि छ, त्यो सबै तपाईँहरूलाई थाहा भएकै कुरो। त विशेष गरेर आज म तपाईँलाई दुई चार कुराहरू गर्न चाहन्छु कि हाम्रो राज्य सरकारले, वर्तमान सरकारले सबैभन्दा बेसी प्राथमिकता हामीले हाम्रो स्वास्थ्यलाई दिएका छौँ, किनभने स्वास्थ्य भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। किनभने परिवार त सबैले ढान्न सक्छ, कुनै पनि है सिक्किमेले आफ्नो परिवार आफै पाल्न पनि सक्छ, ढान्न सक्छ, तर जति बेला आपत आपत भनेको कहिले हो भन्दाखेरि यो जति बेला बिमार पर्छ, जति बेला विभिन्न रोगले है ग्रसित हुन्छ, त्यति बेला चाहिँ हाम्रो राज्यको नागरिकहरू, सिक्किमवासीहरू चाहिँ अरू राज्यमा जान नपरोस् है, अरू गएर कुदेर सिलगढी जाने नपरोस्, सानो बिमार हुँदा पनि कुदेर सिलगढी जाने, कुदेर कलकत्ता जाने, कुदेर दिल्ली जाने, भेलोर जाने नहोस्, र जति सक्दो चाहिँ हामी हाम्रो राज्यभित्र नै उहाँहरूको ट्रिटमेन्ट गराउँ भन्ने हिसाबले काम गरेर आज तपाईँलाई थाहा छ, आज धेरैवटा बिमारहरूको लागि राज्य बाहिर जानु पर्दैन। तर जो अब इच्छा छ, जसले यहाँ ट्रिटमेन्ट गर्न चाहँदैन, जसकोमा है तपाईँको आफ्नो लागत छ, उहाँ त बाहिर जान्छ, तर सिक्किमे गरिब जनताले आज सिक्किमभित्र नै ट्रिटमेन्ट गर्न पाउँदैछ। अब सबैलाई जानकारी भएकै कुरा हो, हामी सरकारमा आउँदाखेरि सिक्किमको है एउटा त मेन अस्पताल हो एसएनएम सोचेग्यान है, त्यो अस्पतालभरिमा पनि अक्सिजन प्लान्ट थिएन, डिस्ट्रिक्टको जिल्लाको त कुरै नगरौँ, जिल्लामा त थिँदै थिएन, अरू अरू डिस्ट्रिक्ट अस्पतालहरूमा थिएन अक्सिजन प्लान्ट, अनि एउटा हस्पिटलको लागि अक्सिजन प्लान्ट कतिको महत्त्वपूर्ण हो यो तपाईँहरूलाई सबैजना थाहा भएकै कुरा है, तर हामी जान्न सक्छौँ कि कति इम्पोर्टेन्ट अक्सिजन प्लान्ट, अक्सिजन हुनु कति अनिवार्य थियो, तर 2019 अघि जति बेला हामी सरकारमा आयौँ त्यति बेला एउटा पनि अक्सिजन प्लान्ट यहाँनिर स्थापना भएको थिएन, र हामी सरकारमा आउने बित्तिकै यो कोभिड आउँछ भनेर होइन, हामीलाई त्यति बेला थाहा थिएन, तर कोभिड आउँछ सरकार भनिने बित्तिकै हामी 2019 अगस्त सेप्टेम्बरतिर नै हामीले होइन एउटा हस्पिटल बनेपछि त्यो हस्पिटलमा चाहिँ अक्सिजन प्लान्ट स्थापना हुनुपर्छ भनेर हामीले 500 लिटरको हामीले अक्सिजन प्लान्ट सोचेको अस्पताल अस्पतालमा हामीले स्थापना गर्न हामी सक्षम बन्यौँ। अनि त्यसपछि केन्द्र सरकारको सहयोगमा है कोभिड-19 जुन चाहिँ महामारीमा है कोभिड-19 कारणले गर्दा धेरैवटा राज्यमा अक्सिजनको सहयोग तपाईँको सर्टेज भयो, महामारी भयो है, कतिजना बिमारीहरूले अक्सिजन पाएन, हस्पिटल एडमिट भयो, अक्सिजनको खाँचो पऱ्यो, त्यो सेकेन्ड लहर विशेष गरेर दोस्रो लहरमा यो सङ्कट आयो, तर सिक्किम राज्यले त्यो सङ्कट है तपाईँको सहनु परेन, त्यो तपाईँलाई थाहा छ, किनभनेदेखि हामीले पहिल्यैबाट हामीले 500 लिटरको है अक्सिजन प्लान्ट हामीले लगाएको थियौँ सोचेग्याङ अस्पतालमा। त्यसपछि भारत सरकारले पूर्ण सहयोग गरेर माननीय प्रधानमन्त्री महोदयको डाइरेक्ट निर्देशनमा हाम्रो एसएनएम अस्पतालमा अनि लगायत सम्पूर्ण जम्मै डिस्ट्रिक्ट अस्पतालहरूमा आज अक्सिजन प्लान्ट स्थापना भएको छ। यो सबैभन्दा स्वास्थ्यको लागि एउटा अस्पतालको लागि चाहिने कुरो हो, तर भनेपछि हामीले बेसिक है तपाईँको निडबाट जो चाहिँ एकदमै चाहिने प्राथमिक कुरा के हो है, हामीलाई प्राइमेरी के चाहिन्छ त्यो कुरालाई ध्यानमा राखेर हामीले काम गर्यो। अनि त्यस्तै प्रकारले भनिन्छ जे हुन्छ राम्रै हुन्छ भनिन्छ है, यो कोभिड-19 पनि हामीलाई धेरै कुरा सिकायो, सुन्नुहोस् है कोभिड-19 कारणले पनि हाम्रो देशका नागरिकले धेरै सिकायो है, भोकल फर लोकल है, लोकलले के गर्नुपर्ने आफै गर, आफ्नो देशलाई आत्मनिर्भर गर्ने काम गर है, आफू आफ्नो खुट्टामा आवै उभिनुपर्छ भन्ने कुरा पनि हामीले सिकायो, अनि सिक्किमलाई पनि हामीलाई पनि सिकायो, किनभने हामी सरकारमा आउँदाखेरि सिक्किममा एउटै पनि डायलिसिस सेन्टर थिएन, त्यो तपाईँहरूलाई थाहा भएको कुरा,
अनि COVID-19 को समय में जति बेला लकडाउन हुँदा चाहिँ यति धेरै समस्या हामीले भोग्नु पर्यो यति धेरै समस्या है यहाँबाट सिलगढी जानु पर्ने डायलिसिस गर्नको लागि अनि पर्मिसन गरे वेस्ट बंगालले नदिने गरे एकदमै कोभिडको रिस्ट्रिक्सन यति धेरै प्रतिबन्ध है यहाँबाट लगेर बेलुकै फर्किनु पर्ने बाध्यता थियो होइन भने उहाँ गएर बस्नु पनि कठिन धेरै कठिन थियो अनि विभिन्न जग्गाहरूमा त्यति बेला तपाईँको COVID-19 भन्दा अघि धेरैवटा है तपाईँको अस्पतालहरूमा जस्तै सिलगढी भयो दिल्ली भयो कलकत्ता भयो विभिन्न जग्गाहरूमा हाउस रेन्ट लिएर घर भाडामा लिएर है तपाईँको लाखौँ खर्च गरेर उहाँहरू डायलिसिस गर्नु पर्यो तर हामीले यही समयमा COVID-19 को समयमा है यो लकडाउनकै समयमा हामीले तिनवटा अस्पतालमा सोचेरेङ अस्पताल हाम्रो राज्यको अस्पताल अनि नाम्ची अस्पताल डिस्ट्रिक्ट अस्पताल अनि गेजिङ अस्पतालमा हामीले डायलिसिस सेन्टरको स्थापना गर्न हामी सक्षम भयौँ।